तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबिसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। प्रतिनिधि सभाको शून्य समयमा सांसदहरूले उठाए मलदेखि सडक निर्माणसम्मको विषय। प्रचण्डले एमाले होइन आफै र माओवादी आन्दोलनलाई धोका दिएको नेकपा एमालेको आरोप। भोट माग्नेसँग नागरिकता मागिरहेको बाह्रको माझी बस्ती। उपनिर्वाचनमा हेलिकप्टर प्रयोग गर्नु मृत व्ययता प्रतिकूल हुने। मिटर ब्याज पीडितको पक्षमा विरत नागरिक आन्दोलनले मार्च पास गर्दै। भोट माग्नेसँग नागरिकता धमाधम किन मागिरहेका छन्। राजनीतिलाई स्थायित्व दिन मिसन ग्रास रुट, शङ्कर पोखरेलको भनाई। काङ्ग्रेस प्रदेश कार्य सम्पादन समिति बैठक, अब कसलाई गर्ला मन्त्रीमा सिफारिस। समाज रूपान्तरणमा युवाहरूको अहम भूमिका, उपाध्यक्ष शाहीको भनाई। आज पनि प्रतिनिधि सभा बैठकमा थर्काई ज्ञानेन्द्र शाहीले प्रचण्डदेखि ओलीसम्म चकित। आखिर के भने यसबारे सम्पूर्ण जानकारी। मिटर ब्याज पीडितमाथि परेलले दमन गरेको भन्दै राप्रपा सांसद राजेन्द्र लिगदेलको पनि गम्भीर आपत्ति। सुरक्षा निकायलाई राजनीतिक दबाव र आवाज छिनन् चलखेलबाट मुक्त बनाउँछु, गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। नागरिकता विधेयकमा राष्ट्रिय सहमति खोज्दैछौ, प्रहरी प्रशासनको एप्रोच नै चेन्ज गर्नुपर्छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको एक्सनपछि सिंह दरबारले थाल्यो आफै फोहोर उठाउन। बालेन्द्र शाहमाथि सुनाई हुँदै सर्वोच्च अदालतमा के आउला निष्कर्ष, यसबारे पूरी जानकारी। र चारैतिरबाट घेराबन्दीमा परे राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने, अब के निर्वाचन लड्न पाउँछन् त, यस्तो छ कानुनी प्रक्रिया, मुकुल ढका भल्छन्। आखिर अब के हुन्छ रविको उम्मेदवार, युवराज सफलले कुनै पनि हालतमा उम्मेदवार खारेज गर्ने तयारीमा, अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईँलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईँमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हाम्रो साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस्, ताकि हरेक अपडेटका साथ हामी तपाईँमा छरफल उपस्थित भइराख्नेछौँ। हाम्रो समाचारहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले सिंहदरबारको फोहोर नउठाउने अडान लिएपछि सहरी विकास मन्त्रालयले फोहोर व्यवस्थापनको वैकल्पिक उपाय खोजेको छ। महानगरपालिकाले फोहोर नउठाउने भनेपछि तत्कालीन समाधानका लागि भन्दै मन्त्रालय अन्तर्गतको सङ्घीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालयले फोहोर व्यवस्थापनका लागि परिवर्तन सेवा प्रणाली नामक संस्थासँग सम्झौता गरी फोहोर उठाउन थालेको हो। मेयर शाहले फोहोर नउठाउने घोषणा गरेपछि महानगरपालिकाले सिंहदरबार क्षेत्रको फोहोर उठाएको छैन। त्यसै त सिंहदरबारको फोहोर परिवर्तन सेवा प्रणालीले उठाइरहेको छ। महानगरपालिकाले फोहोर उठाउन छोडेपछि सहरी विकास मन्त्री सीता गुरुङले समस्या समाधान नहुन्जेल वैकल्पिक उपायबाट फोहोर व्यवस्थापन गर्न सङ्घीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालयलाई निर्देशन दिएकी थिइन्। मन्त्री स्तरीय निर्णयका आधारमा कार्यालयले परिवर्तन सेवा प्रणालीसँग सम्झौता गरेर फोहोर उठाउन थालेको हो। काठमाडौँ महानगरपालिकाले संवैधानिक एवं कानुनी प्रावधान विपरीत फोहोर मैला व्यवस्थापन गर्ने कार्यमा आफ्नो दायित्वबाट विमुख भई अवरोध सिर्जना गरेको अवस्थामा सिंहदरबार केन्द्रीय सचिवालय रहेको परिसर, अति विशिष्ट र विशिष्ट पदाधिकारीहरूको निवास रहेको स्थानबाट फोहोर मैला उठाइ व्यवस्थापन गर्ने कामका लागि सङ्घीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालय परिवर्तन सेवा प्रणाली नामक संस्थासँग सम्झौता गरी व्यवस्थापन गरिरहेको छ। नेपालको संविधानको अनुसूची 8 र आधारभूत सफाई तथा फोहोर मैला व्यवस्थापन ऐन 2068 बमोजिम फोहोर मैलाको प्रबन्धन र व्यवस्थापन गर्ने दायित्व स्थानीय तहको हो। साथै मिटर ब्याज पीडितहरूले गृहमन्त्री नारायण काजी श्रेष्ठ विरुद्ध काठमाडौँमा प्रदर्शन गरेका छन्। सोमबार शान्ति बाटोकोमा प्रहरीसँग झडप हुँदा घाइते समेत भएका उनीहरूले मङ्गलबार गृहमन्त्री श्रेष्ठ विरुद्ध नाराबाजी गर्दै उनको राजीनामाको माग समेत गरेका छन्। आफूहरूको माग सम्बोधन गर्नुको साटो गृहमन्त्री श्रेष्ठले प्रहरी परिसर प्रशासन लगाएर दमन गरेकाले त्यसको विरोधमा प्रदर्शन गर्नुपरेको उनीहरूको भनाइ छ।
सोमबार काठमाडौँको शान्ति बाटिकमा प्रहरी संघको झडपमा परे उनीहरू घाइते भएका थिए। शान्तिपूर्ण आन्दोलनमा रहेका आफूहरूलाई सरकारले दमन गरेको भन्दै मिटर ब्याज विरुद्ध किसान मजदुर संगठन समितिका संयोजक अवधेश कुशवाले आपत्ति जनाएका छन्। उनले आफूहरूको समस्या समाधान गर्न सरकार गम्भीर नभएको भन्दै माग पूरा नभएसम्म आन्दोलन जारी राख्ने चेतावनी दिएका छन्। मिटर ब्याज पीडितहरूको समस्या समाधानका लागि सरकारले बनाएको छानबिन समितिले पनि आफ्नो कामलाई तीव्रता नदिएको पीडित पक्षले गुनासो गरेका छन्। साथै राप्रपाका प्रवक्ता एवं सांसद ज्ञानेन्द्र शाहीले हरेक महिनाको तलबबाट 3,000 रुपियाँ खेलाडीका नाममा जम्मा गरिदिने बताएका छन्। संसद बैठकमा मङ्गलबार बोल्दै उनले सङ्घ र प्रदेशका सांसदहरूलाई पनि रकम जम्मा गर्न आग्रह गरे। खेलाडीहरू पलायन हुँदै गएको भन्दै त्यसलाई रोक्नका लागि केही पहल गर्नुपर्ने आवश्यकता रहेको उनको भनाइ छ। मेरो हरेक महिनाको तलबबाट 3,000 रुपियाँ खेलाडीको नाममा जम्मा गरिदिनेछु। उनले भने सबै प्रदेश सङ्घीय सांसदहरूलाई अनुरोध गर्दछु कि हामी 884 जना छौँ। यदि हरेक सांसदले महिनाको 3,000 खेलाडीको नाममा खर्च गर्दा 26,52,000 रुपियाँ प्रत्येक महिना खेलाडीले पाउँछन् र देशको नाम संसारभर चिनाउन सहयोग पुग्छ। साथै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गेलले मिटर ब्याज पीडित र तराईमा आन्दोलनरत हरुवा चरुवाको माग तत्काल सम्बोधन नगरी सरकार विरुद्ध सडक सङ्घर्षमा जाने चेतावनी दिएका छन्। मङ्गलबार प्रतिनिधिसभामा आकस्मिक समय लिएर बोल्दै उनले मिटर ब्याज पीडितहरूको मागलाई सम्बोधन गर्नुको साटो सरकारले उनीहरूमाथि हिजो सोमबार निर्मम ढङ्गले आक्रमण गरेको उल्लेख गर्दै निन्दा र भर्सना समेत गरे। गरिब र निमुखा तीन मानिसहरूमाथि किन बर्बर आक्रमण गर्नु परेको भनी सरकारलाई अध्यक्ष लिङ्गदेनले प्रश्न सोधेका छन्। उनले सर्वहारा वर्गको अधीनताको स्थापना गर्ने सपना बाँडेर हिँडेको पार्टी नेतृत्वको सरकारले पनि उनीहरूमाथि आक्रमण गर्ने काम गर्नु आपत्तिजनक रहेको लिङ्गदेले बताएका छन्। देशमा कसैले पनि अन्यायमा पर्नु पर्दैन, कसैले पनि हेपिनु पर्दैन, राज्य छ भनेर राज्य अभिभावकहरूको रूपमा उभिनु पर्नेमा न्यायको माग गर्दै आएका मिटर ब्याज पीडितहरूलाई सरकारले हिजो जुन निर्मम ढङ्गले आक्रमण गरेको छ त्यसको म निन्दा र भर्सना गर्न चाहन्छु। दर्शमानुभाव त्यसरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रधान न्यायाधीश नियुक्ति सिफारिस गर्न संवैधानिक परिषदको बैठक बोलाएका छन्। बैठक शुक्रबार बिहान 9 बजे सिंहदरबारमा बस्ने सचिवालय स्रोतले जनाएको छ। सोमबार नेकपा एमाले नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रको संयुक्त बैठकले प्रधान न्यायाधीशको नियुक्ति प्रक्रिया अगाडि बढाउने निर्णय गरेका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोटमा बसेको सत्तारूढ दल नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा एवं नेकपा एमाले अध्यक्ष ओलीबीचको बैठकले यस्तो निर्णय गरेको हो। नेपाल बार एसोसिएसन र सर्वोच्च अदालत बार एसोसिएसनले चाँडै नै प्रधान न्यायाधीश नियुक्ति गर्नुपर्ने माग गर्दै आएका छन्। हाल सर्वोच्च अदालत मात्र नभई 6 उच्च अदालतमा पनि कायम मुकायम मुख्य न्यायाधीशको नेतृत्व छ। उच्च अदालतमा मुख्य बाहेकका अरू न्यायाधीशको पद पनि रिक्त हुँदै गएको छ। 2078 फागुन 1 गते प्रधान न्यायाधीश सुलेन्द्र शमशेर जबरा निलम्बनमा परेसँगै न्यायाधीश दीपक कुमार कार्कीले कायम मुकायम लिएका थिए। उनले करिब 8 महिना कामु प्रधान न्यायाधीशको जिम्मेवारी सम्हालेपछि अवकाश लिएका थिए। त्यस प्रस्ताव न्यायाधीश हरिकृष्ण कार्कीले कामु प्रधान न्यायाधीशको जिम्मेवारी सम्हाल्दै आइरहेका छन्। संसदमा महाअभियोग प्रस्ताव भएपछि निलम्बनमा परेका राणाको समेत अवकाश भइसकेको छ। संवैधानिक परिषदले प्रधान न्यायाधीश नियुक्तिको लागि सिफारिस गर्दछ। परिषदमा प्रधानमन्त्री अध्यक्ष हुन्छन् भने सभामुख, प्रधान न्यायाधीश, उपसभामुख, राष्ट्रिय सभाका अध्यक्ष र विपक्षी दलका नेता सदस्य हुन्छन्। परिषदले नियुक्ति सिफारिस गरे प्रस्ताव उक्त सिफारिस संसदीय सुनाई समितिले अनुमोदन गर्नुपर्दछ। त्यसपछि मात्र राष्ट्रपतिले प्रधान न्यायाधीश नियुक्ति गर्न सक्छ। दर्शमानुभाव त्यसगरी 12 क्षेत्रमा 2 चुनावी सरगर्मी निकै बढेको छ। वैशाख 10 गतेको उपनिर्वाचनका लागि राजनीतिक दलको शक्ति यति बेला 12-2 परिचालित देखिन्छ। उपनिर्वाचनको नतिजा आफ्नो पक्षमा पार्न उम्मेद्वार र राजनीतिक दलको दौडधुपले चुनावी माहौल तातेको छ। देशका 3 निर्वाचन क्षेत्रमा भइरहेको उपनिर्वाचनमध्ये 12-2 राजनीतिक नेतृत्वको ध्यान केन्द्रित छ। यस क्षेत्रबाट जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव सत्तारूढ दलको साझा उम्मेद्वारका रूपमा चुनावी प्रतिस्पर्धामा छन्। मङ्सिरमा सम्पन्न चुनावमा 72-2 पराजित भएका यादवले 4 महिनामै उपनिर्वाचनको
बाटो रोजेका छन्। जनमत पार्टीका अध्यक्ष सीके राउतसँग पराजित भएका यादवका लागि 12-2 पनि भने जस्तो सजिलो छैन। 12 पनि उनी सामु डा राउत बाधक बनेर अगाडि आएका छन्। राउतले मङ्सिरमा सम्पन्न चुनावमा गठबन्धनको उम्मेद्वार भई थोरै मतान्तरले पराजित शिवचन्द्र कुशवाहालाई चुनावी मैदानमा उतारेका छन्। नेकपा माओवादी केन्द्रका कुशवाहालाई पार्टी प्रवेश गराउँदै डा राउतले उम्मेद्वार मात्रै बनाएनन्, आफै चुनावी कमाण्ड सम्हालिरहेका छन्। मनोनयन दर्तापछि 12 बसिरहेका डा राउतले सम्हालेको चुनावी कमाण्डलाई उछिन्दै जित सुनिश्चित गर्न यादवलाई सकस देखिन्छ। तर जसपा अध्यक्ष यादव चुनावी मैदानमा प्रतिस्पर्धा नै नभेटेको बताइरहेका छन्। 12-2 जनता आफूलाई जिताउन उत्साहित रहेको यादवको दाबी छ। यता जनमत पार्टीका अध्यक्ष डा सीके राउतले भने जसपा अध्यक्ष यादवले चुनाव जित्ने कुनै आधार नदेखेको दावी गर्छन्। उनले 70 पराजित यादवलाई 12-2 जनताले किन जिताउने भन्दै प्रश्न तेर्साउँछन्। राउतको भनाई अनुसार 12-2 जनताले धरती पुत्रलाई जिताउनेछन्, अर्थात् आफ्नै पार्टीका उम्मेद्वार कुशवाहाको जित सुनिश्चित रहेको राउतको भनाइ छ। जसले आफ्नै चुनावी क्षेत्रमा केही गर्न सकेन, पराजित भएर अहिले 12 आएको छ, उसले कसरी चुनाव जित्छ?